हेर्दै हामी will ride. Yeah, just stopped to click some pictures. यो यात्रा चाहिँ हाम्रो बुटवल देखि पाल्पाको हो. बुटवल टु पाल्पा हेर्न सक्नुहुन्छ हालत. पापा Oh my god यार. तर लास्ट 4 भएछ. म नि राइडर थिए यार. मेरो नि एनफिल्ड बाइकहरु छ पुरै. खै त नि. कहाँ वही छ नि सब सोकेसमा बसिरहेको छ त्यो पुरा. कता? काठमाडौँ? अनि काठमाडौँको हो कि म पनि. या सब वाक लाएर त्यो सब जिन्दगी छोड्छु भनेर यहाँ आएर बसेको. So hey guys, good morning. Early morning ride. It's almost 6 AM in the morning and we are heading towards Palpa. As of our destination Palpa, which is almost 300 kilometers far. So yes guys, cold start got my bike and we are leaving this place. It's 6 right now. We are moving towards Palpa. It's 6 right now. अहिले हामी 7औं दिनमा छौं. यति बिहान कहिले राइड गरेको थिएन. Since the first day, we have always started at 7:30. The earliest. We are very close to Surkhet pani. Surkhet त्यस्तै 75-76 kilometers छ यहाँ. गावर भ्यालीबाट निस्किने हाइवेबाट northwards. Since we are in the Tarai hilly area, obviously northward तिर हुने भयो. यहाँबाट पाल्पा it's almost 300 kilometers. We wanted to reach early so that we can have some rest for the last day, and that's why we opted to start early. भोलि पनि त्यस्तै 300 किलोमिटर जान्छन् नै होला. चाँडै पुगेर आनन्दले रेस्ट गर्न पायो भने we can ride better, we can ride safe. That's why हामीले यही भएर चाहिँ चाँडो स्टार्ट गर्ने निदो गरेको हो. अनि त्यसपछि 6 बजे नै निस्किने कुरा थियो. निस्किँदाखेरि ठ्याक्कै 6362 भएको थियो होला. चन्दा हेतु सुरज हेतु कोहलपुर चोकको यो स्ट्याचु छ नि जुन माथिको, त्यो के हो? प्यान्थर हो कि लेपर्ड हो कि बाघ हो कि? एनीवन प्लिज कमेन्ट डाउन. यहाँ त मेरो सब्सक्राइबर्सहरू हुनुहुन्छ अथवा भ्युअर्सहरू हुनुहुन्छ भने के रहेछ त्यो? नजिकबाट हेर्न पाइएन क्या, त्यही भएर. What a morning to ride guys, what a morning. So right now we are in the middle of Banke National Park area tira. It's cold man. Just हल्का चिसो छ. अहिलेसम्म अलिकति उज्यालो पनि हुन थाल्यो. So we are here in Banke National Park.
मजा आयो अब यो भ्यू हेर्दै हामी विल राइड जस्ट स्टप टु क्लिक सम पिक्चर्स हाउ आर यु फिलिङ बाबा सो वी आर स्टप फर चाय अब चिया खाएर कलाएर स्पेसल चन त्यसभित्र हालिदिनुहुन्छ हो यो हजुर त्यहाँभित्र हालिदिनुहुन्छ भनेर त्यसभित्र यो चाट बनाउनु लाग्नु भयो होला हामी पनि खाइदिउँ यस्तो नि चाहियो यो ट्राई गरौँ सुबाको चायको बिस्कुट केटाहरू कस्तो छ मजा आयो जस्ट ह्याड लन्च अनि हामी घोराईतर्फ जाँदैछौँ सरी लमाईतर्फ फरेस्टको रोड अलिकति मिस्टी टाइप फेरि सनराइज कडा खालको रोडमा छौँ हामी अहिले मजा आइरहेछ चिसो छ है भिजिबिलिटी इज हल्का पुवर सो निड टु राइड प्रपरली हल्का त्यस्तो खासै फगी त होइन अलिअलि धुम्म मात्र भएको त्यसपछि फेरि कुनै ठाउँमा सनराइज कुनै ठाउँमा धुम्म टाइपको रोड छ यो लास्ट टाइम हामीले यो रोड चाहिँ स्किप गरेका थियौँ सिन्स वी वेन्ट टु घोराई फ्रम लमाई अनि तुलसीपुरबाट अग्रेनी अथवा समथिङ लाइक द्याट अङ्ग्रेनी हामी निस्केको थियौँ एक दुई ठाउँमा चाहिँ कस्तो पुरै खाल्डो रहेछ क्या अनि आई वाज इन मेबी 60 अराउन्डको स्पिड जति खाल्डो क्रस गरेको एकचोटि चाहिँ खाल्डो भित्रै छिरेको होप मेरो रिम चाहिँ केही पनि बाङ्गे नहोस् त्यो कुरा चाहिँ अलिकति केयरफुल हुनुपर्ने हो आई निड टु रिफ्युल एज वेल आई थिङ्क आई विल रिफ्युल इन लमाही सो वी आर एट लमाईदाङ अब केटाहरूको चाहिँ पेट्रोल भर्ने बेला आइसकेको छ मेरो त बाँकी नै छ है यो समीरको चाहिँ खाली खाली भइसक्यो अरे सो यहाँबाट हामी रिफिल गरेर लाग्छौँ So we just had our lunch in this Devrali restaurant and lodge. We had veg lunch. It was pretty good. Your ठाउँको नाम के रे? Chandrauta. So if you are passing by Balwangबाट बुटवल अथवा यो highway, you can check out this Devrali restaurant and lodge in Chandrauta. They offer you pretty good lunch. They have other dishes as well. त्यही अनुसार गर्न सकिन्छ and it's 12:10 जति भयो अहिले and we are heading for Butwal. So guys, we are near Butwal and it's fucking boiling in here. कस्तो गर्मी लागिरहेछ गर्मी छ सबसे गर्मी अहिले यही है गर्मी छ अहिलेसम्म एकदम गर्मी छ यहाँ अहिले हामी बुद्ध चोक होइन कहाँ आइपुग्यो यार यो रूपन्देही जिल्लामा छौँ 12 kilometers away from Butwal and it's very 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 hot. बुटवलमा बस्ने बटौलीमा कसरी मान्छे बस्छ फागुन महिनामा यस्तो गर्मी छ हामी जाने कता हो म्याप हेर्छु प खडा यार टाइट मान्छेको हालत देख्दै मलाई माया लागिसक्यो यार अब आफ्नो त्यही हुने बेला छ जाने बेला छ पापा के हतार हो यसलाई गुले च्यापे क्या होला ए लौ नानी टाइट ओ माई गॉड यार
बिस्तारै अब यो यात्रा चाहिँ हाम्रो बुटवलदेखि पाल्पाको हो। बुटवल टु पाल्पा हेर्न सक्नुहुन्छ हालत। त्यो हातकै पन्जा नलाई चलाएको किन? बुटवलदेखि गर्मी पन्जा लाउनु पर्छ नि। म यहाँ हात धुन्छु अब। सो यस गाइस, हामी बुटवलबाट करिब 30 to 35 किलोमिटर्स ट्राभल गरेपछि मेबी है त्यति नै होला डिस्टेन्स। वी हेभ अराइभ्ड तानसेनतिर, भेरी क्लोज टु तानसेन। अनि यहाँ रोड्स चाहिँ हल्का न्यारो नै रहेछ। हाम्रो रोड्स आर न्यारो। एउटा गाडी आइदियो भने पनि पुरै रोड ढाक्ने। हामी तानसेन बजार आइपुगेका छौँ है। यस्तो जाम छ, आउने बित्तिकै हामी जाम पऱ्यो, ढिलो देख्न सकिन्छ है। त्यस्तो छ के गर्ने अब। अलिकति बस पार्क एरिया, यो बस पार्क एरिया रहेछ। बस पार्क एरिया चाहिँ मेस नै के होस्, मेस नै मेस। अब के भनौँ, धेरै क्राउड के, क्राउड धेरै, बाटो साँघुरो। सो यस गाइस, अलिकति मजाको रुखहरू भएको रोड, सालको रुख, द सन पिकिङ थ्रु द वुड्स। रमाइलो रहेछ यता चाहिँ। अनि हामी बस्न लागेको ठाउँ चाहिँ भैरव फार्म भिलेज, समथिङ लाइक द्याट। तानसेनबाट करिब 8-9 किलोमिटर रहेछ। सो हामी तानसेन बजार पनि कटेर जानुपर्छ त्यहाँ चाहिँ। यो बाटो चाहिँ अलिकति रमाइलो टाइपको रहेछ क्या, आनन्दको। यो जङ्गलको बिचमा रोड भएर, घाम पनि लुकामारी खेलिरहेर भएर होला। आज दिनभरि नराम्रो रोड पनि चलाइयो नि त, अलिकति राम्रो आउने बित्तिकै आहा जस्तो भइरहेछ। अनि पाल्पाको अलमोस्ट सबै रोड्स चाहिँ किन हो, एकदम न्यारो के, न्यारो रोड्सहरू। सो दिस इज इट गाइज। यहाँबाट हामी हाम्रो भैरव फार्म भिलेज जहाँ हामी आज बस्दैछौँ, यहाँबाट छुट्टिने रहेछ। सो फाइनली आजको लामो टिडियस राइड पछि वी हेभ अराइभ्ड हियर। रमाइलो भयो जोस्। त्यो समृद्धि रिसोर्ट रहेछ, त्यहाँ गएर चिया चाहिँ खानुपर्छ ल। त्यो फिजीको नाम चाहिँ समृद्धि हो क्या। So yes guys, this is Bhairav Farm Village. We have parked our bikes and now we'll freshen up and explore few places of Palpa. हाम्रो रोडबाट कोहलपुरबाट कोहलपुरबाट चाहिँ होइन, म राइडर थिएँ यार। मेरो नि एनफिल्ड बाइकहरू छ पुरै। खै त नि कहाँमै वहीँ छ नि, सोकेसमा बसिरहेको छ त्यो पुरा। कता? काठमाडौँ? अनि काठमाडौँको हो कि म पनि। यहाँ सब वाक लगाएर त्यो सब जिन्दगी छोड्छु भनेर यहाँ आएर बसेको। किन जिन्दगी किन त्यो छोड्छु चाहिँ किन भने जस्तो लाग्यो? अति त्यो भयो कि कन्जस्टेड टाइपको भयो कि त्यहाँ। Hey guys, we are here in Bhairav Farm Village. So this is our tent for tonight. Property looks like this. It is pretty fancy. This is so आएर साथीभाइहरूसँग चिल गर्न चाहिँ रमाइलो खालको ठाउँ छ। It is next to the hill. Bhairav Than भन्न अर्को यताको हिलमा छ। And this is the property.
आज जो चाँडो उठ्दैन जसले गर्दा ढिलो भएको छ त्यसले चाहिँ 500 रुपियाँ फाइन भन्यो भनेको छ त्यही भएर केटाहरू आज टाइममा पुरा ए रेडी सब एसडी कार्ड हेरेर देखाएको छ I can feel the pain. एसडी कार्ड फुल चाहिँ भएर छ धन्न ल अफ गरिदिउँ है अब ल कस्तो भयो त बच्यो म